मान्छेलाई ल्याउँ त यहाँबाट, यहाँ त नयाँ चिज पो आउने भयो, चुपो लागेर बसेको कि यो चिज त कडा आउने भयो है साथी हो। खै अब यो एउटा पार्ट वान भयो, यसलाई पार्ट वानलाई क्लोज गर्नुहोस्। अब यो एउटा पार्ट वान भयो, यो पार्ट टू फेरि यसलाई जोडेर नहाल्नुहोस्। लाउनुहोस्, मुख खोल्नुहोस्। उहाँलाई चिन्नुहुन्छ तपाईँहरू? हौ साथी हो, चिन्नुहुन्छ कि हुँदैन? यी चेली म आज बाध्य भएँ। मैले मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेको थिएँ, तर मलाई यहाँ बिचमा यति ठुलो षड्यन्त्र भएको रहेछ महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहेछन्। तपाईँ किन सन्तान विहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ। तपाईँले मान्छे धरतीमा जन्मेर सन्तान विहीन हुनु भनेको नि ठुलो अपराध हो। तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू, तपाईँका छोरो महेश बस्नेतले तपाईँको बुहारी शोभा पाठक होइन, यिनको हालत के गरेको? पुलिसमा जाँदाखेरि के नलिने, जाहेरी नलिने, के गरे रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस्। र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले उनको मैले स्वीकृति लिएर म टेप गर्छु है भनेर भने, यो पट्टिर किनारमा लगेर कोठाभित्र छुनेर म मरेँ भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओलीहरूले प्रशिक्षण दिँदा, राजनीतिक प्रशिक्षण दिँदा, शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा, एमाले पार्टीका कार्यकर्तालाई यस्तै सिकाउँछ? ल भन्नुहोस् त, यही हो पार्टी भनेको? यो गुन्डा राज होइन, जे पनि हो नि। अनि उहाँलाई धेरै पछि घेरेको छ मार्नलाई भनेर, त्यो टेप गरेको रहेछ र उहाँलाई मार्न खोज्दा रहेछन्। मरेपछि त दुर्गा प्रसाई फँस्यो नि त, दुर्गा प्रसाईलाई फँसाउनलाई यत्रो षड्यन्त्र गर्नुपर्ने? र म के भन्न चाहन्छु भने, उहाँलाई हामी सबैजना मिलेर उहाँका कुरा सुन्यौँ, जायज हुन् कि अन्जायज हुन्? ल तपाईँ भन्नुहोस् त, यो कुरो के हो? मेरो विषयमा तपाईँ भन्नुहोस् त पहिला। ल भन्नुहोस् न। सबैभन्दा पहिला त यहाँ मेरो आवाज उठाइकन आउनुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु, र दुर्गा दाईलाई पनि भन्छु, म यहाँ किन आएँ भनेर तपाईँलाई लाग्न सक्छ। मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त दुर्गा दाईलाई, किनभने मलाई म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेश बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सिकोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ, म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो, म बोल्दिनँ, म यस्तो अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे पनि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। त्यहाँ मलाई के लेखेको थियो भने, म मरे महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाइएको हो सबै खुट्टाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो, अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने, यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो। र केपी ओलीज्यूको मानि पुगिसकेको छ अरे, यो रेकर्ड लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ। म धेरैदेखिबाट पीडित छु। यहाँ यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने मार्छु यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्वेभाव पर्साई भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ, र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ, र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नै मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। र नवीन बस्नेत त उहाँले त धेरै कुरा सबै थाहा पाउनु भएको छ, र पछि त्यो पेप्सी कोलामा जुन रेकर्ड बनाउने बेला थियो त्यति बेला चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रमा उहाँकै डिपार्टमेन्ट स्टोरमा मलाई त्यसो गरिएको थियो। यहाँ कतिपय साथीहरूले त थाहा पाइसक्नु भएको छ होला, म कति पीडित भएर कति हिँडिरहेको छु, कति लडिरहेको छु, कति सङ्घर्षमा छु भन्ने कुरा।
म पुलिस प्रशासनदेखि कहाँ पुगिनँ होला, कहीँबाट पनि मेरो कुराहरू सुनवाई भएन, दर्ता गरिएन, राजनीति पद पावर पैसाले गर्दाखेरि त्यहाँ हुन सकेन। त्यसपछि सरकारी वकिल कार्यालय गएँ, त्यहाँ पनि त्यही नै गऱ्यो, राज्य नै म माथि लाग्यो। एउटा व्यक्तिबाट त म बलात्कृत भएको थिएँ, राज्यबाटै आज चाहिँ म बलात्कृत हुन पुगेको छु र म अहिले चाहिँ उच्च अदालतमा गएको छु। उच्च अदालतले चाहिँ हाम्रो भोलि रिटमा जाँदाखेरि भोलिपल्टको इजलासले हेमन्त रावल जुन मान्यजी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा न्याय दिएको अनुभूत भएको छ। अझै पनि उहाँहरूले मलाई च्यालेन्ज गर्नुभएको छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश हाम्रो हो, हेरौँला लिगल एक्सन गर्छौँ भनेर भन्नुभएको छ। र यसको साथसाथै मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथी, यो यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3 जना केटाहरू गएर मलाई म कतै कसैको घरमा सहारामा बसिरहँदा पनि त्यो घरबेटीलाई धरी गाली गरेर म आफू गएको ठाउँमा घर मार्छु काट्छु भनेर धेरै गरिएर मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेलासम्म हुन सक्सेस हुनु भएन र आजसम्म पनि केही पास छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ, गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो, अस्ति पनि त्यहाँ बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन ममाथि नै लागेर मलाई केही गरिएको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैलै हो, बोलेको मै नै हो, तर म बाध्यतावश बोल्न पुगेको थिएँ किनकि मैले मेरो ज्यान जोगाउनको लागि उहाँहरूबाट म असुरक्षित फिल गरेर एउटा कोठाभित्र 3-3 जना 4-4 जना छोरा मान्छे बसेर अचेटिसकेपछि म बोल्न बाध्य भएको हो भन्न आएको हो यहाँनिर चाहिँ। ल ल धन्यवाद। तपाईँहरूले एमालेको षड्यन्त्र बुझ्नुभयो नि त, कति अपराध हो। र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू होइन तपाईँ के भन्नुहुन्थ्यो भने नाक्का डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाक्का डाँडी भाँच्नु हुँदैन तपाईँ, किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराबिन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझ्नु भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि दोष धुँदा धुँदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो, यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गऱ्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ अपराधी हो, सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन, जीवी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो, सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लागेर बसेको थिएँ, मलाई त थाहा थिएन, अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरि मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त, यसरी फसाउनु खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन केपी ओली कि ठेगान लाउनु पऱ्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु पर्साई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो 4 जनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु, कुरा भन्नु भएन? र उच्च अदालत पाटनले पनि केस कुरा सुनिदियोस् भने र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीलाई आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ? त्यो त्यति कुरा कसैले डिलेट गर कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु। त्यसैको लागि मैले यो उद्धारको लागि पत्रकार सम्मेलन गरेको, मैले त नेपालभित्रैबाट एकजना यत्रो राजनीतिज्ञ मान्छेलाई, अरू त बाहिरबाट आएका छन् यहाँ उद्धारको लागि, यहाँ आउनुहोस् त, यहाँ हेलो यहाँ आउनु त बहिनी, यहाँ हेर्नुहोस् त कतिजना छन्, को अरू ए यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ कतिजना आएका छन् उद्धारको लागि,
यहाँ त तपाईँको उहाँको श्रीमान अहिले कुवेतको जेलमा हुनुहुन्छ, त्यो ऊ छ, यहाँ आउनुहोस् त, उहाँको श्रीमान साउदी अरबको जेलमा हुनुहुन्छ होइन, उहाँको श्रीमान, उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट, मलेसियाबाट, इन्डोनेसिया पठाइदिएछ मलेसियाबाट, हेर्नुहोस् है, अनि के नाम राखेको छ अरे इन्डोनेसियामा, मुसलमान बनाइदिएछ, इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ, हेर्नु हेर्नुहोस् यहाँ रोचक कुरा, ल हेर्नुहोस् बाहिरबाट त उद्धार गर्नु छ गर्नु छ, नेपालभित्रै यस्ता चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथी हो, योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार, रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता परकर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति, न्याय दिनु पर्दैन, अनि भोलि शोभालाई चाहिँ मारेर या मराएर अनि दुर्गा प्रसादलाई फटाउने फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि होइन, स्पष्ट आयो होइन साथी हो, के होइन भन्नुहुन्छ साथी हो, बोलौँ न, अनि कत्रो षड्यन्त्र गरेको केही नभेट्टाएर, केही नभेट्टाएर, त्यसले गर्दाखेरि महेश बस्नेतजीलाई म के भन्छु भने तपाईँको घरमा म आउनु नपरोस् है, केपी ओलीलाई पनि म के भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसादलाई थुन्नु पऱ्यो भनेर, होइन थुनेर हेर्नुहोस् न पहिला, तपाईँ थुनेर हेर्नुहोस्, यस्तो काम गर्नुहोस्, शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र, पार्टी यसैको लागि बनाएको, तपाईँका पार्टीका सेकेन्ड मेनले ऊ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर, तपाईँहरू आफू चोखो हुनुहुन्छ, कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ, यो कुरा दुर्गा प्रसादलाई थाहा छ, फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू, तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला 26 दिनको दिन त के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ, बाहिर आफिस त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु, मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो, तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नुहुँदैन केपी ओलीज्यू तपाईँले, त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे भने शोभालाई न्याय दिनुहोस्, महेश बस्नेतलाई कारवाही गर्नुहोस्, कारवाही गरेर निकाल्नु पऱ्यो नि पार्टीबाट, सबै दलाल भ्रष्ट होइन तस्कर केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, अनि यिनीहरूले देश विकास गर्छन्, अझ 84 चाहिँ विकास हान्ने अरे, मैले केपीओलीलाई के भन्छु भने नि धेर न्यू खोज्यो भने तपाईँले बनाएको त त्यो परपुरुष खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला, मजाक नगर्नुहोस् तपाईँ, मलाई थुन्नु थुन्ने अरे, हिजो पनि केपीओली प्रचण्ड कहाँ गएको रहेछ, थुनिहाल्नु पऱ्यो, 8 नम्बरमा नाम छ अरे, मैले तिनको बाउको के खाएको छ, तिनको स्वास्नी समातेको छु कि, छोरी समातेको छु कि, त्यसको केही गरेको छु कि, मजाक गर्ने कुरो होइन नि, म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार, सबै मान्छे यहाँ घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसकेँ, जिस्किँदो रहेछ खालि, उसको बाउको ऋण खाए यस्तो गरेर, भाइ उसको बाउको देश हो पृथ्वीनारायण शाहले आजेको, मेरा जिजुले चाहिँ ऊ गरेको, केपी ओलीका बाउले के गरेको थियो, मजाक गर्दो रहेछ यार, कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको फर्म मान्छेलाई त्यसरी फसाउनुहुन्छ, ल हेर्नुहोस् त मैले आइजिपीलाई पनि पठाएको छु क्या यो कुरो, पुलिसको आइजिपीलाई, ल म त्यो भन्दै तपाईँहरूको यो शोभा बहिनी आउनुहोस् त के बोल्ने, ल हेर्नुहोस् यसरी महिला रोएर हिँडेछ, 3 बच्चा मेरो भ्रूण चाहिँ हत्या गरेको छ, केही गरेको छ, पुलिसकोमा गयो हुँदैन, उता गयो हुँदैन, के हो यो, यो हो के हो यार, हो चाहिँ के हो यो, ल यो नेपाल हो, म यो मिडिया मार्फत के भन्न चाहन्छु भने म महेशजीसँग उयो हुँदाखेरि उहाँले मलाई फोन गर यो गर भन्नुभयो र मेरो भिडियो निक्लेको थियो, यहाँहरू दिन थाहा पाउनुभएको थियो होला, एउटा बेडसिनको फोटो निक्लेको थियो भिडियो, त्यो भिडियो चाहिँ उहाँले निकाले हो भनेर भनियो, म अमेरिकाबाट आएको भोलिपल्ट मात्रै त्यो भिडियो आएको थियो, मलाई पनि हो जस्तो लाग्यो र मैले दाईसँग केही अपशब्द बोलेँ, केही गाली गरेँ अथवा दाईको मेरो डिस्कस भयो, म चाहिँ मैले भ्रममा परेर गरेँ, यही मिडिया मार्फत म दाईसँग माफी पनि माग्न चाहन्छु, मैले गल्ती गरेँ दाई होइन, मलाई माफ दिनु, किनभने म तपाईँको चेलीबेटी नै हो, म एउटा पहिला पनि दाई मान्थेँ, अझ पनि मान्छु,
म कसैको ललैमा लाग्यो होला, मलाई त्यति बेला मलाई मेरो मान्छेलाई अप्ठ्यारो पऱ्यो भनेर मैले बोलेँ जानिनँ। आज ऊबाट नै मलाई हरेक पीडाहरू भयो। एउटा उहाँले मलाई धेरै पटक भन्नुभयो, म यो चिनेकै छैन, यो गरेकै छैन, यो एआई हो भन्नुभयो। प्रहरीले कसरी एआई भन्नुभयो त्यो निरीक्षणै भएको छैन साथी हो यो, किनभने मैले आज भन्नै पर्छ बाध्यता भएर पनि, किनभने त्यो रियल भिडियो नै थियो। त्यो पनि बिना काममा मैले ललैमा लाएर उहाँको मायामा फसेर मैले दुर्गा दाईलाई धेरै नै गाली गरेँ। मैले दाईलाई भन्नै पर्छ किनभने पर्सनल गरेको थिएँ, तैपनि मैले यो मिडिया मार्फत भन्नुपर्छ भन्ने लाग्यो। भोलि म मरेर गए पनि दाईले चाहिँ मलाई कहिले पनि नधिकानु भन्ने हिसाबमा चाहिँ मैले यो भनेको छु। र अर्को कुरा के छ भने, उहाँले अस्ति हरेक कुरा फेक भन्नुभयो। फेक कसरी हुन्छ? आज मान्छेलाई नसमातिकन बाहिर राखेर प्रहरीले हरेक पद पावर पैसा युज गर्यो भनेर प्रहरीले धरी म माथि अन्याय गरेको छ। र कपिल पोखरेल चरक हस्पिटलको बिल पनि फेक भनेको थियो, मसँग यहीँ पनि छ होला सायद झोलामा, बिल पनि छ, मेगा हस्पिटलको बिल पनि छ, र म इन्डियाको बिल पनि मसँगै छ। अहिले मैले ओरिजिनलै पाउन सफल भएको छु, भिडियो एक्सेसधरि छ, यो पनि फेक बनाइएको छ। मलाई नेपाल कम्युनिस्ट पार्टीले पनि र यो राज्यले पनि अन्याय गरेको छ। यो मेरो आवाज चाहिँ तपाईँहरूले विभिन्न निकायमा पुर्याइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। महेश बस्नेत के यो देशको महेश बस्नेत चाहिँ ठुलै मान्छे हो त? महेश बस्नेत कानुन लाग्दैन त? म भन्छु, यो मङ्सिर 7 गते हाम्रो आन्दोलन भयो, अनि त्यहाँबाट मङ्सिर 9 गते यो मान्छे हरायो, महेश बस्नेत हरायो उहाँलाई लिएर। त्यतिखेर तपाईँलाई लिएर को गएको थियो? महेश बस्नेत म भन्छु, भन्नु त। महेश बस्नेतले मलाई 9 गते चाहिँ महेश बस्नेतजी र किरण थापाजीले यहाँबाट लिएर जानुभएको थियो, तुलसी हस्पिटलमा मलाई राखिएको रहेछ, बेलुका पुर्याइएको थियो। म अलिकति अनकन्सियस थिएँ त्यति बेला, उहाँ लगेको थियो र 7 दिन उहाँ मसँगै बस्नुभएको थियो। त्यो चाहिँ सबै प्रमाणहरू, सिसी क्यामेरा फुटेज र त्यहाँको डकुमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि सञ्जीव झा, जो सञ्जीव झा हुनुहुन्थ्यो उहाँ पनि पछि जानुभयो, र एकजना हाम्रो प्रदेश माननीय हुनुहुन्थ्यो, बबिता झा हो कि समथिङ के हुनुहुन्छ, उहाँ पनि म्याम जानुभएको थियो। उहाँहरूलाई सबै घटनाहरू थाहा छ। त्यसपछि मलाई हरेक टर्चरहरू आउन थालिसकेपछि मैले विष खाएर पनि बाध्य भएको हो। विष खाएको कुरा काहीँ पनि छैन भनेर उहाँले भन्नुभयो। अदालतमा चाहिँ उहाँहरू आफैले पेस गर्नुभएको रहेछ, मेरो नक्कली वकिल राखेर, मैले सिग्नेचरै नगरेको सिग्नेचर दिएर वकिललाई बहस गर्न लाएर, मनोज मानवको मुद्दामा के थापा समथिङ अमिर थापा के अमृत थापा के भनेर सान्त्वना दाहाल भन्नेलाई कसले मेरो सिग्नेचर दियो? यही मिडिया मार्फत म उहाँहरूलाई सोध्न चाहन्छु। र मैले विष खाएको फोटो पनि त्यहाँ एड गरिएको रहेछ, र तुलसी हस्पिटलको पनि कसले दियो तपाईँहरूलाई मेरो डकुमेन्ट त्यहाँ पेस गरिएको रहेछ, मलाई अदालतले त्यति चाहिँ हेल्प गरेको छ यति बेला, यो पनि भन्न चाहन्छु। र म यहाँबाट नेपाल कम्युनिस्ट पार्टीलाई, पार्टीको अध्यक्ष सदस्य अध्यक्ष केपी शर्मा ओलीलाई क्वेसन गर्न चाहन्छु, महेश बस्नेत बाहेक त्यो पार्टीमा कोही छैन र शोभा पाठकको केही पनि योगदान छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ? म एक्लै आएको होइन, मैले 2000 युवा सहित लिएर म प्रवेश गरेको हो त्यो पार्टीमा, र मैले धेरै योगदान गरेको थिएँ। आज के म त्यहीँबाट प्रकृत हुन, अन्याय हुनको लागि त्यो पार्टीमा गएको हो? अब तपाईँका कार्यकर्तालाई के भन्नुहुन्छ? म जस्ता छोरी सबैलाई मार्नुहुन्छ कि मलाई मात्रै मार्न खोज्नु भएको हो? यदि म मरेर तपाईँको पार्टी राम्रो हुन्छ, तपाईँको महेश बस्नेत मात्रै हुने हो भने म मर्न पनि तयार छु भन्न चाहन्छु। ल, अब तपाईँहरूले सुन्नुभयो, उहाँलाई तुलसी मेन्टल हस्पिटल 9 गतेको दिन यहाँ 7 गते आन्दोलन थियो, 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुरुगाउँ गएका रहेछन्। त्यो सिसी फुटेज चाहिँ कि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ, महेश बस्नेत उम्किएर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा वर्षाइ नि, महेश बस्नेत 5 कुद्छ भने दुर्गा वर्षा 120 कुद्छ क्या, महेश बस्नेत हानै रहन्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या, दुर्गा वर्षाइको अगाडि केटाकेटी। महेश बस्नेतले 2-4 जना तिग्रे पालेर नि युवासङ्घको मै हुँ भनेर हिँडेको रहेछ। म आफै युवासङ्घ, म आफै भेट्छु खोलेर पर भन्ने तिग्रे लगाएर, अनि त्यहाँबाट यस्तो गर्ने लो भन्नुहोस् त। र त्यो जोना वर्षाइ भन्ने छ क्या, त्यो उयो गाडीमा पार्टनर छ उयो जुन वर्षाइ भन्छ निर्भय बाबु वर्षाइ, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यो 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 त्यसले, त्यसलाई कारवाही हुनु पर्दैन? कति दिन पावरको घरमा बस्छ त्यसलाई कारवाही हुनु? लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गरेर हिँड्ने, अनि त्यहाँबाट मेरो परिवार थ्रु मलाई खबर पठाउने, थर्काउने, दुर्गा काका नबोल्नु नै हजुरबुवा भन्ने, बोल्नु नबोल्नु बोलेकै छैन,
बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त यो। नभए महेश बस्नेतको विषयमा मलाई कुनै लेन थियो देना थियो थिएन नि, त्यसले गर्दाखेरि कुरा थियो है। अब क्वेसन छन् भने सोध्नु होला, ल होइन भने ल पार्ट वान अघि हो, पार्ट टम पार्ट टू सोभाग बहिनीको, अब पार्ट थ्री भनेको अर्कै कुरा हो। ल श्रीको विषयमा के छ सोध्नुपर्ने, भान्जाको विषयमा नबोल्ने, भान्जाको जैसा गरे नि भान्जा मामा घर गइसके, अब उनले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि, त्यो अरूले गराएको होइन होइन। अब बहिनी त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ नर्मल कुरो हो त्यो। अब यता पनि हुन्छ नि त्यस्तो गरेपछि हुँदैन, यहाँ शोभा हुनुहुन्छ बहिनी, तपाईँको प्रश्न अलि राम्ररी बुझिएन नि, होइन पहल गर्ने भनेको कुरा त नर्मल कुरा हो नि त, किन भन्नु न राज्य यस्तो तपाईँ पनि यहीँ त हुनुहुँदो रहेछ यार, राज्यले नगरेको काम त दुर्गा प्रसादले गरिरहेको छ त, विदेशबाट लास कसले ल्यायो, अलपत्र परेर मान्छेले कसले ल्यायो, यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदिए भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आएका छन्। जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसादले गर्छ, जुन काम राज्यले गर्न सकेको थिएन, मैले भने नि 29 वैशाख 29 गते मैले के भने, अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन् छुट्नुपर्छ, 1 गते छुटे कि छुटेन, छुटे होइन, त्यो सन्दीपलाई थाहा छ मलाई थाहा छ, त्यो त्यहाँ जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त, हाम्रो पनि होला नि यार लिङ्क, अमेरिकामा ट्रम्पको सरकार आओस् न दुर्गा प्रसादको अर्कै हुन्छ, बुझ्नुभयो कुरो। अब तपाईँलाई यहाँभन्दा के भन्नु, अब तपाईँलाई यहाँभन्दा के भन्नु, ल अरू केही छ को होइन, अब यस्तो छ अस्पताल भर्ना भयो, अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै, यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरैया मात्रै होइन यो देश सिद्ध्याउने, तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो, तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएको पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन, कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई, त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पऱ्यो, यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन, रामेश्वर थापा छ अर्को, अर्को गेवाली छ अर्को, के छ अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिर्सन, 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए, यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको रवि लामिछानेजीको दम थिएन, अदालत अहिले अदालतले आदेश दिएपछि धेरै कुरा, अब अदालतले बढै भयो भने केही न्याय पा होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्, आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो, टिकापुरमा, टिकापुर गइसकेका छन् उही, ऊ हुँदैछ कुरो बुझ्नुभयो कि, तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन, धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलाला भएको, होइन धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि, अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4 वटा श्रीमती छ, 2 पासपोर्ट छ, 2 नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउनेछ, यहाँ आएर गृहमन्त्री भए सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ, अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ नि के छ, धमलाको तकदिरमा होइन, आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि, दाने दाने मेलिकाए खानेवालाका नाम भन्छ नि, गोली गोली मेलिकाए मर्नेवालाका नाम भन्छ नि, त्यही हो कुरो। ल होइन म पक्राउ पर्ने, म त बिमारी मान्छे भाइ, क्यान्सर शरीरहरू मलाई हिरासतमा राख्नै मिल्दैन, मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ,
मेरो मानव अधिकार छैन, मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ, के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ त्यो उसको कुरा हो नि, मेरो मानव अधिकारको कुरो हो नि त भाइ, म त क्लियर कुरो नि, मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन, म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु, अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि, त्यो आइजिपीको कुरो हो, उही जानु मैले जान्ने कुरो होइन। होइन अभियान यस्तो हो, अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ, राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेका छ, होइन अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो, तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेका छैन नि त, नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न है, ल हो त्यो चाहिँ मलाई थाहा छैन है, फेरि त्यो थाहा छैन कि सिरा होइन, मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो, फेरि तपाईँ अर्को भनेको होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन, अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु, मैले भने त तकदिरको कुरा हो यो, हेर्नुहोस् जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि, खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त, जस्तो जस्तो रोपेको छ त्यस्तै त्यस्तै पाइन्छ, ल ल सम्पूर्ण पत्रकारहरूलाई नमस्कार। आज अब यहाँ आसन ग्रहण गर्ने मान्छे कोही छैन होइन, आज म तपाईँहरूलाई एउटा कमिटमेन्ट लिन्छु है, तपाईँहरूले आज मैले दुईवटा इस्युमा एकछिनै हल्ला नगरौँ, दुईवटा इस्युमा पार्ट 1 पार्ट 2 आवश्यकता पऱ्यो भने पार्ट 3 पार्ट 4 पनि दिउँला, कुरा बुझ्नु भएन, तर आज पार्ट 1 विषयमा एउटा हुन्छ, पार्ट 2 विषयमा अर्को गम्भीर कुरा छ, त्यो तपाईँहरूले पार्ट 2 विषयमा तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ कि हुँदैन, ल भन्नुहोस् त फेरि सक्नुहुन्छ कि हुँदैन, होला हौ साथी हो, सकिन्छ होइन, सकिन्छ कि सकिँदैन, फेरि मलाई त साइबर लाग्यो, मलाई चाहिँ नेता लागे भनेर भन्न पाइँदैन नि, मलाई डिलेट गर भनेर भन्न पाइँदैन नि, तपाईँहरूको स्वतन्त्र पत्रकारिता होइन नि फेरि, तपाईँहरू 12 भाइ मिडिया जस्तो नबन्नुहोस् है, तपाईँहरूले मुलुक जोगाउनुपर्छ र न्याय दिलाउनुपर्छ, तपाईँहरू भनेको के हो थाहा छ, तपाईँहरू भनेको यी अरू 12 भाइ मिडिया चाहिँ भुइँमा हिँडेर गोली हान्ने आर्मी हुन्, त्यो पुरानो मोडलको, तपाईँहरू भनेको चाहिँ माथिबाट क्या हान्ने लडाकु विमान जस्तो पट्ट टट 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 हानेर जाने हो, त्यही भएर युट्युबर भनेको क्या, अब युट्युबर भनेको नि संसारमा सबैभन्दा राम्रो, युट्युबर बन्न सिक न कैलाश श्रेय जस्तो होइन, प्रकाश दाल बन्न सिक, बुलन्द बन्न सिक, फलानु बन्न सिक, त्यस्तो पो त पत्रकारिता, त्यस्तो हुन् युट्युबर भनेको, युट्युब भनेको हामीलाई बचाउने रहेछ, राष्ट्रलाई बचाउने रहेछ, सही सत्य तथ्य सम कुरा ल्याउँदो रहेछन् बाहिर, भन्नुहोस् है साथी, हो कि होइन भन्नुहोस् त सबैले, फेरि यहाँ तलमाथि हुनु हुँदैन नि, फेरि भेज तल है साथी हो, ल कोही कारण मैले उपस्थित पत्रकार मित्रहरू, मैले यो अहिले लघु वित्त सहकारीको विषयमा मैले स्पष्ट के बुझाउन खोजेको भने, म 2075 सालदेखि सहकारीको पैसा र लघु वित्तको पैसा, ब्याङ्कका पैसाहरू, खास गरेर दुबई, सिङ्गापुर, हङकङ, अस्ट्रेलिया, अमेरिका, युरोपका केही कन्ट्रीहरूमा सबैभन्दा बेस चाहिँ धेरै धेर चाहिँ दुबई र सिङ्गापुर, यो सञ्चालकहरूले पैसा लगिसकेका छ र बाहिर, र त्यहाँ लगेर घर किनिसकेका छन्, त्यहाँ लगेर चाहिँ पेट्रोल पम्प किनिसकेका छन्, त्यहाँ लगेर दोकानहरू खोलिसकेका छन्, र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि,
उहाँहरू एउटा भ्रममा नपर्नुहोस्, यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीवीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीवी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीवी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अरबसम्म खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि? गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ। तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ, उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिनु खोज्छु, इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। कुरो बुझ्नुभयो कि? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असु कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीवी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बस्ने, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि, जसले डिपोजिट गर्नुभएको छ नि, उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो चाहिँ किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो, पहिला छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फारसे गर्नुपर्छ, तिर्नुपर्छ भन्ने कुरा हो मेरो। मैले त्यतिकै भनेको होइन, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण 20 वर्षमा तिर्ने वातावरण बनाइदिउँ, र लघुवित्त र सहकारी राज्यले जिम्मा लिएर त्यो डिपोजिटरको पैसा पनि फिर्ता गर्ने वातावरण बनाऊ किस्ता वाइज। मेरो कुरा त्यो, सम्पूर्ण यो लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ, उहाँहरू त्यसरी उफ्रेर काम हुँदैन। हिजो नेभीसँगले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेको छ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो, कुरा बुझ्नु होइन? काङ्ग्रेसको इरादा भनेको अर्कै हो, हाम्रो इरादा त्यो होइन। हामी चाहिँ न्याय दिलाउन चाहन्छौँ सम्पूर्ण सहकारी पीडितहरूलाई, उपस्थित भएर हाम्रो अभियानमा जोडिनलाई म आह्वान गर्छु। त्यसैको लागि मैले एउटा पत्रकार सम्मेलन गरेको हो, यो पत्रकार सम्मेलन। र अर्को कुरा यो, अब यो देश बचाउनु छ भने, मैले अस्ति पनि भने पोखरामा, उसमा कैलालीमा पनि भने, म नेपालको सम्मानित अदालतलाई म के भन्छु भने, तपाईँहरूले यो बिल होइन, यो जुन नक्कली भ्याट बिलहरू अदालतमा छ, ती प्रोसेसहरूलाई अघि बढाइदिनुहोस्। तस्करहरूलाई सार्वजनिक गर्नको लागि एउटा फैसला गरिदिनुहोस्, जसरी अहिले कैलाश सिरोयाको अगाडि त कैलाश सिरोयाहरूलाई तपाईँहरूले गरिदिनु भयो, अरू अरू कुरामा तपाईँहरूले चाहिँ नि गर्नुभएको छ, र अब अदालत अघि नबढिकन हुँदैन। अहिले एउटा कुरा के छ भने, केपी शर्मा ओलीले 2075 साल पुष 5 गते सरकार संसद विघटन गरेर जुन एउटा अख्तियारसहित 52 जना संवैधानिक पोस्टमा चाहिँ नियुक्ति गरेका थियो, त्यो सर्वोच्च अदालतमा आजसम्म विचाराधीन छ। त्यो फैसला भइसक्दाखेरि नि यो 52 जना मान्छे चाहिँ यो यो चाहिँ तपाईँको संसदीय समितिबाट सिफारिस भएर जानुपर्ने मान्छे संसद विघटन गरेर गलत बाटोबाट चाहिँ केपी ओलीले त्यो गरेका छन्। संवैधानिक परिषद, यो चाहिँ सर्वोच्च अदालतले यथाशक्य फैसला गरिदिएर यो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ। त्यो म जोरदारसँगले चाहिँ सर्वोच्च अदालतलाई म माग गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि, तपाईँको नक्कली भ्याट बिलहरूका चाहिँ अदालतमा मुद्दाहरू छन् है, नक्कली भ्याट बिलहरूका यी मुद्दा पनि सर्वोच्च अदालत अघि बढेर यो काम गर्दिन म पुनः आग्रह गर्छु। र अर्को कुरा के छ भन्दाखेरि, नेपाल आर्मीलाई, सेनापतिलाई खास गरेर के भन्छु भने, अनुरोध गर्छु भने, तपाईँहरूको संस्थाले हाम्रा त्यस्ता प्यारा राजा रानी महारथी, तपाईँहरूको त महारथी जोगाउन सक्नु भएन वीरेन्द्रलाई, दोस्रो महारथी
ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई पनि दरबार छोड्दै गरेर जोगाउन सक्नु भएन, कमसेकम नेपाली र नेपाललाई जोगाइदिनुहोस् भनेर म जोरदार माग गर्छु, तपाईँहरू अघि बढिदिनुहोस् र बढ्नुपर्छ, मेरो कुरा त्यो। र अर्को कुरा के छ भन्दाखेरि, मेरो अपिल नागरिक र देश बचाउनको लागि, मैले राजनीति गर्नको लागि भने होइन। र तपाईँहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरि, तपाईँहरू पत्रकार साथीहरूले जुन हिसाब किताबले तपाईँहरूलाई हिजो हेपाइत गरेको थियो, आज तपाईँहरू अघि बढ्नु भएको छ युट्युबर साथीहरू, र यी समाचारहरूलाई तपाईँहरूले एकदम जोड तोडका साथ अघि बढाइदिनुहोस्, एकदम विभिन्न एङ्गलबाट सत्य समाचार बाटोमा ल्याइदिनुहोस्। र एउटा कुरा छ अर्को, अहिले निजामती कर्मचारी भयो, पुलिसका साथीहरू भए, जस्तो पुलिसका पूर्व आइजिपीहरू, डाफर काण्डमा तपाईँको, म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए, केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना मान्छे थिए, तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको, केपी ओलीले 8 करोड, उमेश मैनाली त्यतिखेर गृहमन्त्री थिए 4 करोड, गृह सचिव है। तपाईँको यो सबै राजनीतिक पोलिटिकल उसमा भयो, तर सबै निजामती कर्मचारी पुलिसहरू फसे, साइन गर्ने मान्छे फसाइयो, त्यो भएपछि पुलिस प्रशासन निजामती कर्मचारीहरू के हेरेर बसेको, किनभने राजनीतिक वृत्तले साइन गराउँछ अनि उनीहरू उम्किने, अनि पुलिसका आइजिपी गएर जेलमा बस्नुपर्ने बुढेसकालमा गएर, पुलिसका मान्छेहरू गएर थुनिनुपर्ने, निजामती कर्मचारीहरू गएर थुनिनुपर्ने, जस्तो अहिले टेकनारायण पाण्डे भन्ने हुनुहुन्छ नि सचिव, सारा केपी ओलीदेखि लिएर सबैजनाले मिलाएर नेपालीलाई भुटानी बनाएर पठाएछन्, साइन गर्ने मान्छे आज जेलमा परेका छन्, यो अन्याय हो कि होइन ल भन्नुहोस् त तपाईँहरू। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामीले आवाज उठाइदिनुपर्छ, र यो डारफर काण्ड उल्टिनुपर्छ, र कृष्णप्रसाद सिटौलादेखि सुजाता कोइरालादेखि केपी ओलीसम्मलाई हातकडी लाग्नुपर्छ भन्ने मेरो कुरा हो, मेरो कुरा हो। उमेश मैनाली सहितलाई त्यतिखेरको गृह सचिव हो, साइन गर्ने त यिनीहरू हुन् नि त, पुलिसको आइजिपीले त गरे होइन नि त, अन्तिममा गरे सबैले निर्णय गरेपछि। डाफर काण्डको घोटाला भनेको आज आएर तपाईँको झन्डै 30-25 वर्ष अगाडिको घोटाला हो, त्यतिखेरको 50 करोड रुपियाँ भनेको आजको 5 अर्बभन्दा माथिको घोटाला हो। राज्य यसरी सिद्ध्याएको छ, हाम्रा चेलीबेटीहरू लघुवित्त र सहकारीको पीडाले छटपटिएर मरेका छ, त्यो हो एउटा।